नमस्ते। आज म तपाईहरुलाई इन्डक्सन चुलोमा खसीको मासु पकाउने तरिका देखाउन जाँदैछु। खसीको मासु पकाउनको लागि मैले सबै सामग्री पहिले नै तयार पारेर राखेकी छु। पकाउँदै जाँदा म पकाउने सामग्रीको बारे भन्दै जान्छु। मेरो पकाउने तरिका तपाईहरुको भन्दा अलि भिन्न हुन सक्छ। मैले पकाउनको लागि प्रेसर कुकर लिएकी छु। इन्डक्सनमा खाना पकाउनका लागि उपयुक्त भाडा सामान्यतया स्टिल वा फलामको धातुले बनेको हुन्छ, जसमा चुम्बकीय गुणहरू हुन्छन्। इन्डक्सन चुलोको लागि भाडा किन्दा एकदमै ध्यान दिनुहोला। प्रेसर कुकरलाई इन्डक्सन चुलोमा राखेर मैले तोरीको तेल हालेकी छु। तपाईको आवश्यकता अनुसार तेल हाल्न सक्नुहुन्छ। अब प्लग जोडी इन्डक्सन चुलो अन गर्नुहोला। यहाँ फ्राई लेखेको बटन थिच्नुहोस्। तेल तातिएपछि मसिनो काटेको प्याज हाल्नुहोस्। प्याज भुटिसकेपछि म यसमा काटेको लसुन, हरियो खोर्सानी र टमाटर हालेर एकैछिन चलाउँछु। अब पिनेको अदुवा, रातो खोर्सानी, बेसार र नुन हालेर फेरि चलाउँछु। मसला राम्ररी भुटेपछि तेल छोड्न थाल्छ। अब पखालेको खसीको मासु हाल्नुहोस्। मजाले मासु भुट्नुहोस् र मासु ढाक्ने गरी मनतातो पानी हाल्नुहोस्। अब इन्डक्सनको फ्राई मोडबाट हटपट मोडमा लगी ढक्कनलाई सिटी हाल्नुहोस्। म चाहिँ 3 सिटी बज्नलाई कुर्छु। गलेको मासु मलाई मन पर्ने हुनाले 3 सिटी राखेकी छु। ग्यासको चुलो जस्तै इन्डक्सनमा पनि टेम्परेचर घटाउन र बढाउन सकिन्छ। अब टेम्परेचरलाई 300 वाटमा राखेर म प्रेसर सबै निकालेर ढक्कन खोल्छु। मासुको पानी हल्का सुकेपछि मासुलाई फेरि एकचोटि चलाउनुहोस्। झोल चाहिन्छ भने अझै मनतातो पानी हाल्नुहोला। अब तपाईले हरियो धनिया हाली एकैछिन चलाएर इन्डक्सन चुलो अफ बटन थिच्नुहोस् अनि प्रेसर कुकर निकाल्नुहोस्। अफ गरेपछि चुलोको फ्यान एकैछिन चलेर रोकिन्छ। फ्यान अफ भएपछि मात्र इन्डक्सनको पावरलाई अफ गर्नुहोला। धन्यवाद।